अन्तत दर्शक बेनी कान्छी र सागरको यसरी भेट भयो। कान्छी पनि आफ्नो गाउँले दाई पटमको गाउँमा गइपुगेका छन् भने सागर पनि आफ्नो साथी श्यामको गाउँमा गएका छन् र दुवैजनाको गाउँ पनि एउटै छ। दर्शकवृन्द, कान्छी पनि जसोतसो दुःख कष्ट र सकुशल रमाउँदै फेवातालमा डुङ्गा चढ्दै बाटोमा भेटिएका सबै व्यक्तिहरूसँग पदम दाईको घर कहाँ हो भन्दै र बाटोमा फोन गर्दै जसोतसो पदमको घरमा पुग्छन् र पदमको घरमा पुग्दा आमा आमा भनेर पदमको आमाले बोलाउँछन् र पदमको घरबाट पदमको बहिनी मात्र निस्किन्छन् र को हुनुहुन्छ तपाईँ भनेर पदमको बहिनीले भन्छन्। पदम दाईले पठाउनु भएको म कान्छी भनेर भन्छन्। ए दाजुले पठाउनु भएको पो ल बस्नु न त यतातिर आएर भनेर पदमको बहिनीले भन्छन्। र कान्छीले सोध्छिन् आमा कहाँ जानुभयो त? दाजुले त आमा मात्रै हुनुहुन्छ घरमा भनेर भन्नुहुन्थ्यो त भनेर कान्छीले भन्छन्। र पदमको बहिनीले आमा पनि माइत गएको छ हो, भाउजू पनि माइत गएको छ, दाजु र भाउजूको सल्लाह मिल्दैन त्यही भएर माइततिर गएर बसिरहेको छ हो भनेर पदमको बहिनीले भन्छन्। र कान्छीले भन्छन् अनि कहिले आउनुहुन्छ त आमा भनेर सोध्छिन्। र पदमको बहिनीले ए आमा त आउँछ भोलि पर्सि भनेर पदमको बहिनीले भन्छिन्। त्यतिकैमा कान्छीले धेरै दिन भयो कपडा चेन्ज नगरेको, कपडा चेन्ज गर्नु छ नानीको पनि मेरो पनि भनेर भन्छन् र भित्र गएर कपडा चेन्ज गर्छन्। र त्यतिकैमा पदमको बहिनीले दुध पकाएर ल्याएर आउँछन् छोरीलाई र कान्छीलाई खुवाउनको लागि र आमा छोरीले खान्छिन्। तपाईँहरू बस्दै गर्नुहोस् म सिन्की सुकाएर आउँछु भनेर भन्छन्। कान्छीले भन्छन् म पनि काम गर्छु नि त बहिनी, दुई बहिनी मिलेर काम गर्नुपर्छ भनेर कान्छीले भन्छन्। र त्यतिकैमा पदमको बहिनीले भन्छन् ए दिदी बहिनी तपाईँ भर्खरै आउनुभएको थाक्नु होला बस्नु न हो भनेर भन्छन्। होइन म काम गर्छु नि बहिनी भनेर भन्छन्। ए तपाईँको कामै गर्ने विचार भएको भए दिदी भित्र गएर मकै छोरावटी गर्नुहोस् भनेर भन्छन्। यता भने सागर र साथी श्याम बसमा आइरहेका हुन्छन्। अनुहार भने उस्तै कान्छीको यादमा तोलाइरहेका, कान्छीलाई यति धेरै माया गर्छु भनेर ती कल्पना गरिरहेका हुन्छन्। काठमाडौँको अग्लो पहाडबाट कान्छीलाई बोलाउँदा पछिदेखि आएर अँगालो हालेको ती कुराहरू सम्झिँदै आइरहेका हुन्छन् र बसदेखि उत्रिन्छन् र गाउँको उकालो चढ्छन्। उकालो चढ्दा ती रमणीय टोरीबारीहरू फुलिरहेका हुन्छ। तर सागरको अनुहार भने उस्तै कान्छीको यादमा हराइरहेका, निराश अनुहार बोकेर गाउँमा हिँडिरहेका हुन्छन्। र साथी श्यामले भन्छन् ओ के भएको गाउँमा हुँदा पनि त निराश, अब दुई चार दिनमै तेरो टेन्सन मुक्त हुन्छ हेर सागर भनेर भन्छन्। हेर मेरो गाउँ निकै रमणीय ठाउँ छ है भनेर भन्छन्। र श्यामले न्यासो अनुहारमा राम्रो रहेछ नि त भनेर भन्छन्। र त्यतिकैमा सागरले भन्छन् मेरो एउटा कुरा सुन्न भनेर भन्छन्। र साथी श्यामले तेरो एउटा कुरा त के हो, हजारौँ कुरा पनि सुन्न तयार छु त बोल्दैनस् मात्रै भन्न हो के कुरा सुन्नुपर्ने हो भनेर श्यामले भन्छन्। मलाई तेरो आमा बुबाले सोध्नुभयो भने श्रीमती हराएको छ र खोज्न आएको भनेर भन है भनेर भन्छन्। ए हुन्छ भन्छु नि त त्यसै भन्नु पर्ला भनेर भन्छ। र साथी श्याम र सागर पनि पदमको घर अगाडिबाट जान्छन् र त्यतिकैमा पदमको बहिनीले सिन्की सुकाइरहेका हुन्छ र साथी श्यामले ओ सुन्तले के छ हो भनेर भन्छन्। ए दाजु ठिकै छ, न दसैँ न तिहार तपाईँ त गाउँ फर्किनु भएछ त भनेर भन्छन्। गाउँ फर्किनलाई पनि दसैँ तिहार आउनुपर्छ त बहिनी, त्यसो त होइन नि त। र त्यतिकैमा साथी श्यामले मेरो साथी पनि लिएर आएको छु हो बिहे गरिदिनलाई, के छ हौ के छ विचारतिर भनेर भन्छ। ए दाजु पनि तपाईँको पहिलेदेखि निस्किने बानी अझैसम्म छुट्याएको छैन है भनेर भन्छन्। र यति आएर कुरा गर्नुहोस् न दाजु, चिया खाएर जानु होला भन्छन्। र श्यामले भन्छन् बहिनी हामीलाई हतार छ पछि आएर खाउँला नि त भनेर भन्छन् र दुवैजना घरमा पुग्छन् श्यामको घरमा। र श्यामको घरमा पुग्दा श्यामको आमा बुबा पनि खुसी हुनुहुन्छ आफ्नो छोरा आएको देखेर। र त्यतिकैमा श्यामको आमाले सोध्छन् के भयो त बाबुलाई निराश देखिनुहुन्छ त भनेर सोध्छन्। श्यामले जवाब दिन्छन् श्रीमती हराएर निराश भएको छ नि भनेर भन्छन्। श्यामको आमाले श्रीमती हराएको भनेर सुन्दा निकै नै गाली गर्छन्। बिचरी श्यामको आमालाई पनि के थाहा सागर केटीकोलाई पागल भएको हो भनेर। बाबु यस्ता कुराहरूमा टेन्सन लिनु हुँदैन, खुट्टा भए जुत्ता जति पनि पाउँछ नि बाबु, टेन्सन नगर्नुहोस्। हाम्रो गाउँमा आइपुग्नु भएको छ श्यामसँग, यस्तो बारेमा तपाईँ टेन्सनै नगर्नुहोस्, जति केटी भए पनि पाउँछ भनेर श्यामको आमाले भन्छन्। र त्यतिकैमा यो भाग समाप्त हुन्छ। दर्शकबिन दुवैजना एउटै गाउँमा गएका छन्। सागर र कान्छीको भेट हुने सम्भावना एकदमै धेरै छ किनकि गाउँ एउटै परेको छ र घर पनि नजिक नजिक छ। तर पनि सागरले एउटा कुरा चाहिँ बिराएका छन् किनकि आफ्नो श्रीमती हराएर खोज्न आएको भनेर
भनेका छन्। गाउँको कुरा हो, कसै न कसैले कान्छीको काममा त पार्देला, कति यही कुरामा त कान्छी रिसाउने त होइनन्। दर्शकबिन, हामीले दिएको जानकारी के कस्तो लाग्यो? आफ्नो विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू कान्छी टेलिश्रृङ्खला के कस्तो लाग्छ र कान्छीले गरेको अभिनयहरू के कस्तो लाग्छ? यदि कान्छीको फ्यान हुनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कान्छी लेख्न भने नभुल्नुहोला। दर्शकबिन, अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कान्छी टेलिश्रृङ्खलाको रिभिज भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिन, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला हाम्रो च्यानल। तपाईँको दिन शुभ रहोस्।